जै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उप घुणी हाली उप घुडी हाली नबसौ हो मेरा साथी बिकर्ति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली फाटा पनि टाली तपाईँ त हुकार चिलिम

कोरोना रोगका लाग्दा आपत गई विदेश घर आया तबै त तब बढी भए विशु खिलाइ घर आउने बाटाई मणि छ नखान्या सामल भयो कति दुःख त न बाटा हिट्टाई डरला गन्छे हिट्टा हिट्टान रोडका हिटेले बाटा पुलिस पिट्टान व्यापारी कि मालामाल पैसा कमाउ नाकि पुलिस आपत पढी मान्छ समाउना कि पचासका रिचार्जको साठी रुपियाँ लिना साठी रुपियाँ नदियाले रिचार्ज नाइदिना रातभरि उनीला रना पुलिस कि चौकी कहाँसम्म लकडाउन हुन्छ कोही त जान्न छौ कि बिमारी तसै छन न सयमा सुत्याका कोरोना परीक्षण्दाय डाक्टर छन् जुट्याएका नेपालका जनता बस्छ देवदेवताका भर देशलाई सहयोग सब गाडी बढ धनबिनाको लोगी मनबिनाको धन नेपालमा ज्ञानी चेला कै कही ठाउँ र न कोरोना झिक्बडी भया सम्पत्तिले क्यादो इजा बाकी सेवादु देउताकी स्याहाद्दु गरिबलाई दान दिनु भोकालाई गास दिनु असहायलाई सहयोग दिनु बटुवा बाँच्दैन कोही मान्छे खोसेर खाना कोही जसा दिना, नाँगा हड लगाउन ना कि कपडा थान्देन जयसँग सम्पत्ति भौतै अहिले पढ्यो मौका सेवा अध्य मौका मिल्यो मार र तिरे चौका गरी बत क्या रहन्छ धनी अर दान रेडियोमा समाचार सुन खोली कहाँ न कहाँ कहाँ कोही कोही असजिछ फोन नम्बर खोज कहिल्यै हो राहत त दिनु समाजलाई सोध अहिलो छ दान दिने मौका लकडाउन नकी बेला तिन पुस्ताको नाम राख्दा छन् जो ज्ञानी चेल्ला गाउँघर मधनी भणी जो अरन्थ्य फुवाफुवा ऐलो त न क्याकि सिया मुख ढोकेर सुहाँ सुहाँ मैथै यति जग्गा भणी ठोली लाउँथ्या धाक क्याई हुन रड्याका पछा लागन लागन् कि नाका गरी बलाइ दान्दी नाइकी भारतमा ओरो नेपाली दान्दिन हैलै खनी राख्दा खोइरो क्या के लेख्यो इसो भणी कोही त रिस मानन्ना सङ्कटमा दानद्धो भणी कोही ज्ञानी जाँडन्ना गरी वा विचल्ली पढी लकडाउन नका लाग्दा कोइचेला सम्पत्ति जोड्दा कोही सम्पत्ति सक्दा यो चोला मरेर जान्या कृति मात्रै रहन्छे समाचार सुन्ने बेला मैज शिव हुन्छ नहुने त क्या रन्छा, हुन्या अर दान दुःखमा सहयोग गरे समाजमा मान निर्देशन दिएको होइन कुरे भन्याको टुटा फुटा आँखर लेख्या आफूले जानेको हुक्का हजारिक माला मार्फत गरेको कुभु ललो कठै लाडी सहयोग पाएको उहाँ मरो देश गरीब उही आयो कोरोना जैका छन् परदेश मान्छ उनहु काच तेरी बलाइ घर घर पुर्याउने नतक्या नजर पड्डी न आगो भुराउन्या म अद्ध आग्रह सबै ऊ नेपाली जनता दुखीको उद्धार अर जयका जयका मन छ नाना गोरै ठुला गोरु ठुला गोरु बाघ पशुपति दिन्न नातनीमाई दिन्ना कोरोनाइकी आग हुक्का हजारी हजारीकी माला फुली चमत्कार कोरोना भाग्य र निजाऊ लौत नमस्कार कोरोना भाग्य र निजाऊ लौत नमस्कार नमस्कार आदरणीय श्रोता मित्र नमस्कार मस्कार कोरोना विशेष शीर्षक राखबाट नवराज भट्ट रूपालीजीले लेखी पठाएको रचना पढ्या र आजको कार्यक्रमको दारोगाडा भागेश्वर गाउँपालिका एक रूपाल खेतीगाउँ डडेलधुरा पहाडको जरम थलो नगरपालिका सात झजपुरा कञ्चनपुर चाल बसान माल रे कोरोना विशेष शीर्षक राखपर लेख्राइदियो रचना बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई खुबै निका शब्द आँखर हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ आज लगै हुक्का चिलिम सुन्ने किलाई रेडियो खोली बस्तिया हुनाले तमलाई लगै धन्यवाद छ र आठ बजबाट चालिस मिनटसम्मसँगै बस्तिया इसेसी कुरेल्ला डेउडा साहित्यकार मित्रका साहित्यिक रचना लगाई सुन्ला गीत लगै सुन्ला रेडियो महाकाली को उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संसार बेलौरी नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकर्जुन एफएम दार्चुला र रे रेडियो युनिटी डलदुरा बोटेलगै सुन्न सकिन्छ युट्युबमै गए बर हुक्का चिलिमलाई कसैलाई बेला संसारका कसै कुना भोटेलगै सुन्न सकिने व्यवस्था छ परदेश फसेका जति शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको एक रचना छ पूर्वी चौकी गाउँपालिका पाँच कालमाण्डौँ सुन्दर बस्ती थापा गाउँ डोटीको जरम थलो अच्याल बम्बई भारत मिसन रे उहीँबाटै लेखराइछ मन्थामी भित्र बस ओह जारी साइयो परदेश फसेका जति ख्याल गर् भाइयो सुझाव सल्लाह खोजी अदु खोज जित मनमानी जनकर भायो यही बिमार बिमारसित कोरोना भाइरससित जन अर्या अति होस गर्या विचार गर्या सबै फस्या जति रमिता रमाइलो अद्दु आला जीवनभरि जन्जाया सडकतिर यलाई हेला गरे मनसान्त आफ्नो अर पढी देउका भर भुला चुक कभै भए जाँ जाडी ठालुरे सम्पन्न देश हल्ल्याका छन् आज जनआया कोठा है बाहिर बिना काम काज त्यही आहार मिलेर खानु खानु तिनु पाया जसो छ घरैमा खाया बाहिर जान जनझाया नमस्कार टाढाहै गर्या हात मिल्या जागन्छ माइसका भिडभाड गया यो बैरी लागन्छ मैलि ग्या हातखुट्टा आफ्ना साबु नले धोया कोही भया हितका माइस टाढा टाढा रह मन्ड र कोइजन मान्या फाट्यो मन सिउनु सावधान बेलाइमा भया कसै रेहो जिउनु हिड्डुल सम्हाले गर्या कानुन कायदा रुल होसियार चलाख भया जन अर्या भो ल ज्यानको आशरो राख्या बाहिर हिट्या पन जमात जन्जाया कोहीलाई ध्यान अरिकन्न सरसफाइमा ध्यान दिया जन रया गन्दा ज्यान हो सबै ठुलो धन्दौल त भन्दा जिउ सम्हाले हिट्या हिँट्या बजार गयालै कानुनको पालना गर्या जय देश भयाालय कानुनको पालना गरे जय देश भयालय वरिष्ठ देवड़ा साहित्यकार नरेश चिरालजीको रचना थियो पूर्वी चौकी गाउँपालिका थापा गाउँ डोटीको जरम थलो बम्बई भारत लेख राएको थियो परदेश फसेका जति शीर्षक राखबाट बहुत बहुत धन्यवाद वरिष्ठ देवड़ा साहित्यकार नरेश चिरालजीलाई देश है अर्खा देश जान गट्टो रहेछ काम शीर्षक राखबाट वरिष्ठ देवड़ा साहित्यकार लोक देउडा गायक धनीराम गिरिजीको रचना छ अमरगढी नगरपालिका तिन ढोलपोखरा डल्दुरा बठे लेख राइ छ बाँझो खण्ड डल्ल टिल्ल अहिले सबै फाम देश है अर्खा देश जान गट्टो रहेछ काम आफ्नो भन्नु आफ्नो हुन्छ अर्खाको पाइन्या नै सुख दुःख ढुटाको गाछ चिन्ताले खाइन्या नै देशैमा रोजगार दिनाउ नेता सबै भन्ना जित्यो रे सत्ताइमा गया कसै किन गण्ना कितन दिन दिन्ना किहाम खाउला आफै गरी खान खणी खा, सरकारको बाँझो देश होइन जान समाजलाई असर पढ्या काम गद्दो होइन पैसाका लोभमा पढे बाहिर मद्दो होइन सागपात घरैमा लाया बाँझो जग्गा खणी के हाम्रो व्यवस्था मिला सरकारलाई भन्ने मलाई पन्न लागेको हो बाहिर के ठक्कर पछा म पढेन पढ्यो पैसाका चक्कर बरु आयौँ आफ्नै ठाउँ र ढुटो आँटो खाया निकै झेउटो नपाएलाई टालाहाली लाए दुई चार बाक राका रिउला तन्नरोईसँग छ मौका पिलासँगै बसु तसैमा रङ्ग छ कोही हुन्ना करोडपति हाम्रा के काम लाग्यो पैसा कमाउन जान्ने जति नाकामा जाम लाग्यो गरिब देशमा जन्म्या ताइले रया, नगया कमाउन पैसा माउजाउ भोकाइरह या अर्खा के गुलामी गरी पैसा कमाउना है घरैको रोजगार गर बाहिर रमाउना है बाख्रा पाल कुखा पाला, पाला फलफुल ला दक्ष अनुसारको काम माउजाउका भागला बासमा ती गोली मार मोट चामल निको फोम गद्दा पर्खाइ राख फाट्या कामल निको घोगा रोटो नुनसित खान होइजाउ बरु ओल्ला पल्ला घर माग्दै जान होइजाउ बरु हमरी रहर टुट्या होइन लङ्का सुनले कति दिन गुजारा होली ला गुनले शान्ति होइजाउ नेपालमा सब घर घरि जा डाँडा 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 काँडा खोला नाला आफ्नै ठाउँ भरि जा निको लाउन निको खान जयसित जिछ ब गरे सबै सम्भव हुन्छ नहुने कि छ ब जय देशको मान्छे जो हो उहिदेश झिकायो आफ्नै ठाउँ गरिखान भने कोर्नाले सिकायो घरैको मर्यालै मान्छ छुर्न नपाइने बिरामीका लत्ता कपडा धुन नपाइन्या करेन्ट लगाइब हुन्या छोयो बढ्या गयो कसो यो भाइरस आयो अचम्मै भयो एन्टी भाइरस हाल्नु पर्यो मान्छका जिउ भरि पछा कहाँ उत्पत्ति होलो सकिया बिउभरि यही पछा नेपाली भाइलो जन गया देश तैपै साइनो आगो लागौ खणी खान बेस तैपै साइनो आगो लागौ खणी खान बेस देश है अर्का देश जान गट्टो रहेछ काम शीर्षक राखबाट र वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना थियो अमरगढी नगरपालिका तिन ढोल पोखरा बठे लेखराइ थियो बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई हुक्का चिलिमलाई आफ्ना शब्द आँखर लेखी पठाइदिए हुनाले बहुत बहुत धन्यवाद छ सम्झना गाउँघरकै आउनु शीर्षक राख् र जगदीश भट्टराईजीको रचना छ पाटन नगरपालिका एक पोखरी बैतडीका मित्र बेङ्गलोर भारत मिसनले लेखराइ छ सम्झना घरकै आउनु पर्दै सिमन रुन्छ आशा नाइती जिन्दगीको कोही बेला के हुन्छ औला घाम बढन लाग्यो लेक म, लेक मौरी सद्दो नै हुन मनको सोच्यो नै तिर्सना मद्दो गाउँबाले बाली पहेँला भया गहिरी सेरी खेत सम्झाउने बुझाउने कोइ नै यही बिरा देश बाली बैशा अकालै जान्या हो कि कोरोनाका रोग घर छुट्टी घरबारा छुट्टी मनमा पड़े शोक फाग मौरी रनकन लागि बसन्त कि बेला कोई बुझी सक्दैन सक्दो भाव निका खेला चिन्ताले परानी खायो सुर्ताले मन खायो लागि कोरोना बैरी अकाल ज्यान खाइयो गाउँबाली झुरन्न लागि गहिरी सेरी खेत नै इलाज नै त दबाई कोरोनाका रोग नै त इलाज नै त दबाई कोरोनाका रोगा जगदीश भट्टराईजीको रचना थियो बेङ्गलोर भारतबाटै लेख्राई थियो पाटन नगरपालिका एक पोखरी बैतडीका मित्र बहुत बहुत धन्यवाद जगदीश भट्टराईजीलाई यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ हरुदेवी बोहराजीको एक रचना छ गोमाकी कहानी शीर्षक राखबाट बागेश्वर गाउँपालिका चार चौड डडेलधुराबाटै लेख्राइ छ पुगी गया शिव शर्मा कास कुसके झोपडी केलाउँ के कि खानुहो अभाग्य खोपडे गर्विणी अवस्था आयो शिवसरमा के गुमाए भाव निले कर्म होरा बिप्या हात घुमाए शिवसर्मा निसारा ल्याउन नि गया गाउँतिर दाइनातिर सत्य भाव काम पढ्यो बाउतिर कर्मका औठरी लाग्दा इसाई दिन पाया ताइँ बठाए शिव शर्मा नफर्कना भरिया तैपसा गोमाका तैपसा गोमाका कोख जन्मिया नमराज नमराज का भाग्य रेखा पढाएको सम्राज आज भन्ना भोल बालो बालो बड्डो लाग्यो नै खाना न कि नै लाउ न कि चिन्ता पड्डो लाग्यो गोमाले नमराज पाल्यो कबास धागो बरी आफू खान्या बाला दिन्या ढेकी जाँतो गएर एक दिन शिवजीले नारद पठायो आफ्ना मनका कुरा गोमालाई बतायो काका हौ परदेशी पाहुना देश जान्या हौ कङ्गाली झोपडी पुगे के खाना खाने खानी हौ खानेपिनी केही खानाएन हामसी जान तमरा हातको सत्त थोकै पानी खान हौ काँसाकी भित्र सुनको कौडा राखे गोमा गइन पानी ल्याउन नारद गया भागे उहै पहिले गोमा थिएन अर्खाका भरामा दिनालाई केही केहीपन थिएन कोयाया घरमा सुनको घर सुनद्वारा सुनाएको महल आज आजभोला गोमाका मनमा चहल पहल नमराजको ब्यालय भयो बाह्र वर्ष पछा बाह्र बिसी बर्यातीमा सरकारिया बाजा नम्रा जकी जन्ती गएछ चन्द्रकोटी गाउँमा चन्द्रावती लेया गोमा रहने ठाउँमा मेरा बाको नाउगो तर कसैले लेन जान्यो बाटा चड़ा बोली बिन बुवाको मान्यो उमेरी सत्यकी इजु मेरो बोल लिय मजान बुवा कि खोज मलाई आज्ञा दिय कहाँ गया बुवा तेरा कैदी सामा जाने तु न जन्मे गयाका बुवा खोजी पाउलो माने गोत्तर वेदमा हुन्ना शिव शर्मा नाउ हो आफ्नो भन्न कोही न थियो कैलाशपुरी गाउँ हो एक्लै गया नम राजा बुवा झिकी खोज जोगीका जमा त पुग्या जोगी बसे रोज बुढा बर्मा यहाँ आइ आइथे कि शिव शर्मा नाउका जिमी जग्गा नभएका कैलाशपुरी गाउँमा तम हो उना र छोरा शैबो ल्याके झुटे शिव शर्मा मरि गया रुखो हाँगो टुटे भया हालखोड हुन्ना भयले माटे बाबा कि सत्यगत अर तीर्थ जाऊ आँटे गोमाले स्वस्थानी लायो चेलो आइजा भणे गोमा कि स्वस्थानी लाया शिवजीले सुने नमराज कि चन्द्रावती माइत निशी गया स्वस्थानीका सद्भावले नमराज घर आया शिवसरमा बामनका छोरा क्यानिका केसका नव राजा राजा भया लावण्य देशका नव राजा राजा भया लावण्य देशका गोमाकी कहानी भने लेखिरहेको त्यो हरुदेवी बोहराजीले सोस्तानीको नानो पाठ भागेश्वर गाउँपालिका चार चौड डडेलधुरा बठे बहुत बहुत धन्यवाद हरुदेवी बोहराजीलाई यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिए आफ्नाले वरिष्ठ देउला साहित्यकार कृष्णबहादुर महराजीको विपत्तिमा सहयोग गर यही हो ठुलो धर्म शीर्षक राखपर पर ओरबाङ आधारभूत विद्यालय बेनीघाट धादिङमी पढाउनहान तर अच्याल घर गइरहेछन् पुर्चुडी नगरपालिका दस महरागाउँ बठे बैतडीबाटै लेख ठाउँ बठे ए बैरे कोरोना रोग कब झन्या है वा देश खाइ दुनियाँ खाइ कति खाने है वा कोरोनाइका तरा समी घरै थुनिया काम गरे चुलो बाल्य मारमे दुनिया आपत विपत कुरी बस्सा जैकी भ्रष्ट मती उनपन पैला गन्छे उभा हुने गते नै धनी गरीब भन्या विपद पड्डे जब एकदिन फर्किने ऱ्यान पर्खियाले धनी भित्रै गरीब भित्रै विपद लाग्दा जो जोछन् थोक्काइ बोल् चाल्य उनै राहत माग्दा उब उभ झन्याझानै रहन्छ पाछा पाछाकि सुच्छो नाइ आवश्यकता बराबरी भुणी कोही बुझ्जो नाइ जैका दलको बल हुन्छ उही पाउँ छ सबै जै कैकी पछ्याण छैन उही म दोछ जैँकी बोली टाठी बाठी उही हो छ जान्ने नै बोली सक्द्या नै पहुँच को छ मान्ने राहत बढी सबैसित सेल्फी मात्रै खिचे इन्दिन पुरानै हुन भित्र बेचे भूकम्पका पाल बेच्यो दुनिया रोड छाडी कोस्या काट्यो साउन्य झडी उही न कि झाडे आफ्ना दलको लोगो लगाई कपडा कहाँ छौ अहिले च विपत्के बेला सहयोग गर जाँछौ राजनीतिको पुछड समाय कुरा चुट्या नखाएँ देउ भुँडा एक दुई छा खाने झन्डा हाल्या नखाए सहयोग गर विपत् तिमी पार्टी जन हेरौ दिया कछौ चर्का भाषण बोली जनफेऊ पचास सको रिचार्ज किन्या सत्तरी चाहिनु छ चालिस सयको किलो चामल साठी मी पाइनु छ नुन तेल सोडा साबुन दिनकाई चाहिने जसै यिनीहरू भावबडाइ बढे पुग्याको अगासै सिलिन्डर भित्र पाजी अभाव धेका नाइछन खाद्यान्न भनी रिताइ न पच्चिस सय दिनु भन्ने सिलिन्डर वाइखाइ थोक्काइ रुपियाँ बढी दिया सबै थोक ताइखाइ महामारी बर्सिरहेछ दुनियाँ संसार असह्यलाई सहयो सहयोग गर सके अनुसार नहुनेलाई सहयोग गद्दु सबै ठुलो धर्म उसै चानी लेखिरहन्छे जयको नेको कर्म इसै तारा अर्को कुरा भन्नु सबै कन विपत्तिको सामना गर राखे धेरो मन जनजीवन फेरि बस थोक्काइदिन आजी नियमको पालना गरी देउपी तर साँची नियमित सरसफाई खान पिन ताजा स्वास्थ्य पाछा सबै थोक कुरा हुन साझा स्वास्थ्य पछा सबै थोक कुरा हुन साचा वरिष्ठ देवड़ा साहित्यकार कृष्ण कृष्णबहादुर महराजीले पुरचुणी नगरपालिका दश महरागाउँ मौकेढुङ्गा बैतडीबाटै विपत्तिमे सहयोग गर यही हो ठुलो धर्म शीर्षक राखबाट लेखिरहेको थियो बहुत बहुत धन्यवाद वरिष्ठ देवड़ा साहित्यकार कृष्ण कृष्णबहादुर महाराजीलाई हुक्का चिलिमलाई आफ्नो खुबै निको साहित्यिक रचना पठाएबाट सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ कमला कमलादेवी पाण्डेजीको एक रचना छ कुरडी जनगरा भाय युनिको चालनाई शीर्षक राखपर अमरगढी नगरपालिका तिन रोडगाँ डुराब्टै लेख्राइ छ तल्ला मल्ला ओल्ला पल्ला कुरडीको सिको अर्खाकी काटने अद्दु कि मानन्छ उनीको कोही गद्य सासुका कुरा कोही गद्य बुहारीका कोही गद्य लोग्नाका कुरा कोही गद्य नारीका कसै बनाइ खानादेखि कसै लाग्दी रेसा यहीजी बडो मिठो चाख चाख्द्या यहीजी बडो बिष कुराले निक्ला बास कुराईले घर बाजा कुराईले छुटन्या पाल्या बल्ल पड्याल साझा कुरडीले मनफाटन्या धरती फाट्याइजनी कुराईले ज्यानमारा हुने कुरा गद्य बानी कुराले होइरन्य गाउमे रात दिनै कल कुरडी गरेले निको केही मिल्दैन फल कुरड वा कुरडिय भन्या गाउँम निका मान्छ सभामा भाषण गद्दा नचान्छ सुनेको सुन भन्यो त्यही ब बाला टुटे कुरीले मेरा भयो कतिकी चानी फुटे पछन गरना कुरा मुखै निजाई भन दोषीलाई कारबाही गर मेरा कुरा सुन्न बनारे बनमणी जाने कुरडे गरने कुरा गद्दु पाया बरे भोकले मर्ने नै हुने खाना के होस नै हुने काम के बरु निकी कुरे अर रङ्गरे राम के कोही कोही त मर्दलै हुने स्वाने भन्ना झिक्क मर्दलाई स्वानीका कुरा कि हन ठिक जन गर्या चेली बेटी भाइ बाउज्यूका कुरा तसो गरे नै हुने हो मनको सोच्यो पुरा यो मेरो कुरडे गीत कसो तमले निका कुरा ल्याउन जमे समाजमेहले मुखलाई तैनिको भन्या पछन उहिका कुरा कुराइले फुटाउने आगो रका पुरा दुई किसिमको कुरा हुने उनीको उगट्टो निकै कुरा बोल सबै जन बोलाउ गट्टो निकै कुरा बोल सबै जन बोलाउ गट्टो कुरडी जनगर भायो योनीको चालनाई शीर्षक राखपर कमला कमलादेवी पाण्डेजीको रचना थियो अमरगढी नगरपालिका तिन रोडगाँ डुराब्टै लेख्राएको थियो बहुत बहुत धन्यवाद कमला कमलादेवी पाण्डेजीलाई खुबै निका शब्द खर्कीलाई बहुत बहुत धन्यवाद छ नरेन्द्र प्रसाद भट्टराई निराजनजीको रचना छ पाटन नगरपालिका एक सुन्दर भूमि डैँसिली बैतडीका मित्र अच्याल एसियन सिटी दोहा कतारमी छन् महामारीका बेला इजुजन झुराया मन शीर्षक राखपर लेख्राई छ लौहिट्या पर्दैछ यिजु मट्टीको थाप थाप्दिय टिकट बाटो खर्च पन खर्चपन बाबाखाइ भनिदिय इजु ढोग दिने बेला भाग्यमाइन भनन्थ्या आशीर्वाद पाउने बेला दही चामल झडन्थ्या सिर्जुकाई प्रणाम इजु स्वर्गलोक बुवाखे फुलपाती सुपकी थल्या पितराउन्खे रात हुने उज्यालो देउस के खेल छ जिन्दगी सुख सुखदुखका साथी सबै किटेल छ देवभूमि पितृको लाटा भूमि राजा सङ्कटका यीमा जनभया नराज काँबरै बजाउने नली गिर्खेल्य गिर्खलो हेद वा सङ्कटका बेला सबको अर्या भलो धुडुडो फोनैमा हिजो नैपा रुनु धेरै दुनिया अल्पत्र हिजो कोरोनाकी डराई ढाइसया जोलजीवीतिर उत्ते जुलपन महाकाली भौति बग्या घर आउने जन्न ईसरी लाखभन्दा बढी अल्पत्र भारत चेलचेली कोखेला पेठी रौडाका सारा लडाइँ चले चलेके इजु डाक्टर कि रात दिन डटेका डटे कोरोना कोर्सके पुलिस आर्मी पन डटेका डटै छन् जनतालाई कि खटेका खट्याइ छन् सेवा अध्या देश विदेशै रकम दिएका छन् गाउँ बजार स्वास्थ्य चौकी मास्क बाँडेका छन् लागेका छन् मरिमेटी ज्ञानी महान व्यक्ति कैयौँ घरै भित्त बसी गरेका छन् भक्ति संसार बमगोला बारुद उही देश सथ्यो ठुलो कोरोनाले उसै देश मनुष्य व्युलो ई छ महामारी इजु झन्झु राया मन कोघडी कसिब हुने ढुक्क राख्या मन मान्छेको परानी इजु कही बेला को घडी मनसमाली बस्या इजु जबर राख्या तडे मुख छोपी मुखम्बो छेउलो बाहिर भित्त आया यो सन्देश सबै कन साबुन पानीले या होस्फामा निक्केरे अर्या हातके सफाई और साँच्चो छ सबैको जीवन उयो पछाके टौर बसन्त ऋतुमा ठन्न वनका आडी घाडे आइगयौँ बिरना भूमि यी जो ताडिए समाचार सुडाइप होला अमेरिका युरोप मनढुक्क रैबर बस्याप मनढुक्क रैबर बस्याप नरेन्द्र प्रसाद भट्टराई निराजनजीको रचना थियो एसियन सिटी दोहा कतारबाटै लेख्दै थियो पाटन नगरपालिका एक सुन्दर भूमि डैसीले बैतडीका मित्र बहुत बहुत धन्यवाद नरेन्द्र प्रसाद भट्टराई निराजनजीलाई हुक्का चिलिमलाई आफ्नो रचना कोसेले पठायो सहयोग गरिदिए हुनाले बहुत बहुत धन्यवाद छ बैरे विराम आयो शीर्षक राखबाट सुन्दरराज जोशीजीको रचना छ मालिकार्जुन गाउँपालिका आठ दार्चुला थकथोलीका मित्र झोलुङ्गे पुल नजिक पिप्रैया कञ्चनपुर च्यालमाला बसान नहुन् दिन्य नकन दिने कसो विराम आयो कैयौँ छन आइसोलेसन कतिको ज्यान खाइयो झट्ट पट्ट नदेखिन्या लक्षण यही कान् भगाउन मुस्किल विराम जति भ्यालै धन्न संसार हलाइदियो यही पापी रोगले चिन्ताले लैगयो चिता कोही मर्या शोकले एकबटै दोस्रामा सर्ने सरुवा रोग यो छ नजिक कसैले जानु नाइ हो विराम लाग्या जो छ सहारा कोही पनि नाइथी भगवा नैका भर अस्पताल चेक गर्दो झानु हो झिक्क आया जा विज्ञानलाई चुनौती दिने बैरी रोग आयो कोही नाइती संसारमा सुखी सबले दुःख पायो इत्मर्या उत्मर्या भनी दिनदिनै सुन्नु छु पहिले ज्यान उहिपछा धन सबैलाई भन्नु छु दिनमा दुरी गरिखन्यालाई ऐलछा आपत सक्या अनुसार सहयोग गरी दिहालौँ राहत सक्या अनुसार सहयोग गरी दिहालौँ राहत बैरी बिराम आयो शीर्षकको सुन्दर राज जोशीजीको रचना थियो जो झोलुङ्गे पुल नजिक कञ्चनपुर अच्याल बसाहान बहुत बहुत धन्यवाद सुन्दर राज जोशीजीलाई जयन्त बहादुर विष्टजीको एक रचना छ पुर्चुनी नगरपालिका दस विजयपुर गोरागाउँ गाउँ ग्वानी बैतडीको जरम थलो अच्याल बेङ्गलोर भारत मिसन मेलादानी भुरुबु रानी असौज पाकली हरिया डाँडा पेलो घाम मसुराई चल्ला चिचन लाग्या खोले तितरिका कुध्यकञ्च गैला दुःख मुटु भितरीका, अल्का दुरा रानी चढी गीत भइरा गाउने छ कठै मेरी थली, सम्झना आउने छ इति लामी सन्नि सार मेरा दुःख बडा नभासे चैतका मैना रानी बनका चडा डाँडीका सुकन्या पाला खोले टुसाई छ न ढल्कियो चैतको मैना दुःख उसाइ छ न उही लामो उकाली बाटो उसाई लामा फेरा जिन्दगी रोएर खानु कहिले लेख्यो ले मेरा जिन्दगी रोएर खानु कहिले लेख्यो ले मेरा जयन्त बहादुर विष्टजीको रचना त्यो बेङ्गलोर भारतबाट लेखिरहेको थियो बहुत बहुत धन्यवाद जयन्त बहादुर विष्टजी लगायत आजको कार्यक्रम किलाई भनी आफ्नो साहित्यिक रचना पठाइ सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई सुँगै सुन सुनिदिया साध्यया तमर्थ चिनाइ के बोलाइ छ मलाई आठ पाँचमी भेटोली र देउडा साहित्यकार मित्रका साहित्यिक रचना बटुल बाटोलबाट आज तपाईँलाई सुनाउनकीलाई दौडी दौडी आउँलो आठ बजी भएर पाँच मिनट है पहिले रेडियो खोलिबस्ती आ नमस्कार